श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। अब यो स्कन्द पुराण अन्तर्गतको तेस्रो अध्यायको महात्म्यको 20औं श्लोकसम्मको प्रसङ्ग अघिल्लो अंशमा अघिल्लो खण्डमा प्रस्तुत गरिएको थियो। अब 21औं श्लोकदेखिको कुरा अगाडिको कुरा यहाँ वर्णन गरिन्छ। बृहस्पतिरुवाच बृहस्पतिले भन्नुभयो इच्छाञ्चक्रे यदा कृष्णो माया पुरुषरूपधृग ब्रह्मा विष्णु शिवश्चापि रजः सत्त्वतमो गुणैः। बृहस्पतिजीले उद्धवसँग के भन्नुभएको थियो त भन्दा आफ्नो मायाले पुण्य रूप पुरुष रूप धारण गर्ने भगवान श्रीकृष्णले जब सृष्टिका लागि सङ्कल्प गर्नुभयो तब उहाँको दिव्य विग्रहबाट 3 पुरुषहरू प्रकट भए। को थिए त? रजोगुणको प्रधानताबाट ब्रह्मा उत्पन्न हुनुभयो, सत्वगुणको प्रधानताबाट विष्णु उत्पन्न हुनुभयो र तमोगुणको प्रधानताबाट रुद्र प्रकट हुनुभयो। भगवानले यी 3लाई क्रमशः जगतको उत्पत्ति पालन र सम्हार गर्ने अधिकार प्रदान गर्नुभयो। तब भगवानको नाभि कमलबाट उत्पन्न भएका ब्रह्माजीले र उहाँसँग आफ्नो मनोभाव यसरी प्रकट गर्नुभएको थियो। ब्रह्माजीले भन्नुभयो हे परमात्मन, हजुर नार अर्थात् जलमा शयन गर्नको कारण हजुरलाई नारायण भनिएको छ। नारायण रूपले नामले प्रसिद्ध हुनुहुन्छ। सबका आदि कारण हुनाको कारणले गर्दा आदि पुरुष हुनुहुन्छ। हजुरलाई प्रणाम छ। प्रभु, हजुरले मलाई सृष्टि कर्ममा लगाउनु भएको छ। यदि परन्तु मलाई भय छ कि सृष्टिकालमा अत्यन्त पापात्मा रजोगुण हजुरको स्मृतिमा कहीँ बाधा रजोगुणले बाधा नदियोस् मलाई सृष्टि गर्दा। अतः कृपा गरेर यस्तो कुनै तत्त्व बताउनुहोस्, यस्तो कुरा बताउनुहोस् जसद्वारा हजुरको याद बराबर भइरहोस्, अर्थात् रजोगुणले मलाई छुन नसकोस् भनेर ब्रह्माले वरदान माग्नु भएको थियो। अब बृहस्पति भन्नुहुन्छ जब ब्रह्माले यस्तो प्रार्थना गर्नुभयो तब पूर्वकालमा भगवानले उहाँलाई श्रीमद् भागवतको उपदेश गर्न थाल्नुभयो। भगवानले भन्नुहुन्छ हे ब्रह्मन, तिमीले आफ्नो मनोरथको सिद्धिका लागि सदा नै यसको सेवन गर्दै रहनु। ब्रह्माजी श्रीमद् भागवतको उपदेश पाएपछि बडो प्रसन्न भए र श्रीकृष्णको नित्य प्राप्तिका निमित्त तथा 7 आवरणहरूको भङ्ग गर्नका लागि श्रीमद् भागवतको सप्ताह पारायण गर्नुभयो। सप्ताह यज्ञको विधिले 7 दिनसम्म श्रीमद् भागवतको सेवन गर्नाले ब्रह्माजीको सबै मनोरथ पूर्ण भयो र यसबाट उहाँ सधैँ भगवत स्मरणपूर्वक सृष्टिको विस्तार गर्न र बारम्बार विस्तार गर्दै बारम्बार सप्ताह यज्ञको अनुष्ठान गर्दै रहनुभयो। ब्रह्माजीकै तरहले विष्णुले पनि आफ्नो अभिष्ट अर्थको सिद्धिका लागि ती परम पुरुष परमात्माबाट सँग प्रार्थना गर्नुभयो। किनभने ती पुरुषोत्तम भगवानले विष्णुलाई पनि प्रजापालन रूप कर्ममा नियुक्त गर्नुभएको थियो। भनेपछि कृष्ण नै मूल पुरुष हुनुहुँदो रहेछ, आदि पुरुष हुनुहुँदो रहेछ भन्ने कुरा यसको प्रसङ्गबाट अब स्पष्ट हुन्छ। यो फेरि भागवत पुराणले मात्रै भनेको होइन, स्कन्द पुराणले भनिरहेको स्कन्द पुराणबाट लिएको महात्म्य हो। यसरी पुराणले अब भगवान श्रीकृष्ण नै मूल पुरुष भएको स्कन्द पुराणले पनि स्पष्ट पार्यो। विष्णुले भन्नुभयो हे देव, मैले हजुरको आज्ञा अनुसार कर्म र ज्ञानको उद्देश्यबाट प्रवृत्ति र निवृत्तिद्वारा यथोचित रूपमा प्रजाहरूको पालन गर्नेछु। कालक्रमले जब जब धर्मको हानि हुनेछ तब तब अनेकौं अवतार धारण गरेर पुनः धर्मको स्थापना गर्नेछु। जसले भोगको इच्छा गर्दछन् तिनीहरूलाई अवश्य पनि उनीहरूले गरेका यज्ञादि कर्मको फल पनि अर्पण गर्नेछु। तथा जो संसार बन्धनबाट मुक्त हुन चाहन्छन्, जो विरक्त छन्, उनीहरूलाई पनि उनको इच्छा अनुसार 5 प्रकारको मुक्ति पनि दिँदै रहनेछु। परन्तु जुन व्यक्ति मोक्ष पनि चाहँदैनन् तिनीहरूको पालन पनि तिनको पालन मैले कसरी गर्नेछु त? मोक्ष समेत नचाहने व्यक्तिलाई मैले कसरी तिनीहरूको चाहिँ कुरालाई अनुमोदन गर्ने? यो कुरा मलाई ज्ञान छैन, मलाई समझमा आउँदैन। यसका अतिरिक्त मैले आफ्नो तथा लक्ष्मीजीलाई पनि रक्षा कसरी गर्नेछु?
यसको उपाय बताउनुहोस् भनेर विष्णुले सोध्नुभयो। विष्णुको यस्तो प्रार्थना सुनिसकेपछि आदिपुरुष श्रीकृष्णले उहाँलाई पनि श्रीमद् भागवतको उपदेश दिनुभयो र भन्नुभयो, तपाईँले आफ्नो मनोरथको सिद्धिका लागि यस श्रीमद् भागवत शास्त्रको सधैँ पाठ गर्नु। त्यस उपदेशबाट विष्णु भगवानको चित्त प्रसन्न भयो र उहाँ लक्ष्मीको साथमा प्रत्येक मासमा श्रीमद् भागवतको चिन्तन गर्न थाल्नुभयो। यसबाट उहाँले परमार्थको पालन र यथार्थ रूपमा संसारको रक्षा गर्नमा उहाँ समर्थ हुनुभयो। जब भगवान विष्णु स्वयं वक्ता हुनुहुन्छ र लक्ष्मीजी प्रेमपूर्वक श्रवण गर्नुहुन्छ लक्ष्मीजीले, त्यति बेला प्रत्येक बार भागवत कथाको श्रवण 1 महिनामा समाप्त हुन्छ। किन्तु जब लक्ष्मीजी स्वयं वक्ता हुनुहुन्छ र विष्णु श्रोता बनेर सुन्नुहुन्छ, तब भागवत कथाको रसास्वादन गर्न 2 महिना लाग्दछ, 2 महिनासम्म भइरहन्छ। त्यति बेला कथा धेरै सुन्दर, धेरै नै रुचिकर हुन्छ। लक्ष्मीजीले भन्दा झन् रुचिकर हुँदो रहेछ। यसको कारण यो छ कि विष्णु अधिकारारूढ हुनुहुन्छ। उहाँलाई जगतको पालनको चिन्ता गर्नु पर्दछ, परन्तु लक्ष्मीजीलाई यो झन्झटमा पर्नु पर्दैन, अलग हुनुहुन्छ उहाँ त। त्यसकारण उहाँको हृदय निश्चिन्त छ। त्यसै कारणले गर्दा लक्ष्मीजीको मुखबाट भगवत कथाको रसास्वादन अधिक प्रकाशित हुन्छ, किनकि समय पनि धेरै लाग्छ। यसपछि रुद्रले पनि जसलाई भगवानले पहिले संहार कार्यमा लगाउनु भएको थियो, आफ्नो सामर्थ्यको वृद्धिका लागि ती परमपुरुष भगवान श्रीकृष्णसँग प्रार्थना गर्नुभयो। के प्रार्थना गर्नुहुन्छ? रुद्रले के भन्नुहुन्छ? मेरा प्रभु देवदेव, ममा नित्य नैमित्तिक र प्राकृत संहारको शक्तिहरू त छन्, परन्तु आत्यन्तिक संहारको शक्ति बिल्कुल छैन। यो मेरा लागि ठुलो दुःखको कुरा हो। यसै कमीको पूर्ति गर्नका लागि मैले हजुरसँगको प्रार्थना गर्दछु भनेर रुद्रले भन्नुभयो। बृहस्पतिजी भन्नुहुन्छ, रुद्रको प्रार्थना सुनिसकेपछि नारायणले उहाँलाई पनि श्रीमद् भागवतको उपदेश गर्नुभयो। सदाशिव रुद्रले 1 वर्षमा 1 पारायणलाई क्रमबाट 1 वर्षमा 1 पारायणको क्रमले भागवत कथाको सेवन गर्नुभयो। यसको सेवनबाट उहाँलाई तमोगुणमाथि विजय प्राप्त गर्न सक्ने क्षमता मिल्यो। तमोगुणमाथि विजय प्राप्त गर्नुभयो र आत्यन्तिक संहार अर्थात् मोक्षको शक्ति पनि प्राप्त गर्नुभयो। उद्धवजी भन्नुहुन्छ, श्रीमद् भागवतको महात्म्यका सम्बन्धमा यो आख्यायिका, यो कथा मैले आफ्ना गुरु बृहस्पतिजीबाट सुनेको थिएँ र उहाँबाट भागवतको उपदेश प्राप्त गरेर उहाँको चरणमा प्रणाम गरेर मलाई धेरै आनन्द भएको थियो। तत्पश्चात भगवान विष्णुको रीति स्वीकार गरेर मैले पनि 1 माससम्म श्रीमद् भागवत कथाको भलीभाँति रसास्वादन गरेँ। त्यसबाट नै मैले भगवान श्रीकृष्णको प्रियतम सखा भएको हुँ। त्यसैको प्रभावले गर्दा त्यस पश्चात भगवानले मलाई ब्रजमा आफ्ना प्रियतमा गोपीहरूको सेवामा नियुक्त गर्नुभयो। यद्यपि भगवान आफ्ना लीला परिकरहरूको साथमा नित्य विहार गर्दै रहनुहुन्छ, त्यसकारण गोपीहरूको श्रीकृष्णबाट कहिले पनि वियोग हुँदैन गोपिनीहरूको। तथापि जो भ्रमले विरह वेदनाको अनुभव गरिरहेका थिए, ती गोपीहरू प्रति भगवानले मेरो मुखबाट भागवतको सन्देश बताउनु भएको थियो, मलाई भन्न लगाउनु भएको थियो। यस सन्देशलाई आफ्नो बुद्धि अनुसार ग्रहण गरेर गोपीहरू तुरन्त नै विरह वेदनाबाट मुक्त भएका थिए। मैले भागवतको यो रहस्यलाई सम्झन सकिनँ, किन्तु मैले उनीहरूको चमत्कार प्रत्यक्ष देखेको थिएँ। यसको धेरै समयपछि जब ब्रह्मादि देवता आएर भगवानबाट आफ्नो परमधामतर्फ जाने जुन प्रार्थना, भगवान आफ्नो परमधाममा जाने अवस्थामा प्रार्थना गरेर उनीहरू गए, त्यति बेला पिपलको वृक्ष को जराको नजिकै रहेर आफ्नो सामने खडा भएका मलाई भगवानले श्रीमद् भागवत विषयक
त्यस रहस्यको स्वयं नै उपदेश गर्नुभएको थियो र मेरो बुद्धिमा त्यसको दृढ निश्चय गराइदिनु भएको थियो। त्यही भनेर भावमा भनेको छ पुरा मया प्रोक्त मजाय नाभे पद्मे निष्णाय ममादि सर्गे ज्ञानम परम मन महिमा बभासम यत्सूरयो भागवतम वदन्ती भनेको छ। त्यसै प्रभावले गर्दा मैले बद्रिका आश्रममा बसेर पनि यहाँ ब्रजका लताहरू र बेलहरूमा निवास गर्दछु। म उता पनि छु यता पनि छु। यस्तो शक्ति छ भागवतको। त्यसै बलले गर्दा यहाँ नारद कुण्डमा सदा स्वेच्छा अनुसार म विराजमान रहन्छु। भगवानका भक्तहरूलाई श्रीमद् भागवतको सेवनले श्रीकृष्ण तत्त्वको प्रकाश प्राप्त हुन सक्दछ। त्यसकारण यहाँ उपस्थित भएका यी सबै भक्तजनहरूका कार्यको सिद्धिका लागि मैले श्रीमद् भागवतको पाठ गर्नेछु, परन्तु यस कार्यमा तपाईँले नै सहायता गर्नुपर्नेछ भनेर उद्धवले भन्नुभयो। सुतजी भन्नुहुन्छ यस्तो सुनिसकेपछि के अरे राजा परीक्षित उद्धवलाई प्रणाम गरेर भन्न थाल्नुभयो। परीक्षितले भन्नुहुन्छ हरिदास उद्धवजी, हजुर निश्चिन्त भएर श्रीमद् भागवतको कथाको कीर्तन गर्नुहोस्। यस कार्यमा मलाई जुन प्रकारको सहायता गर्नुपर्दछ त्यो मलाई आज्ञा गर्नुहोस्। मैले जे गर्नुपर्छ आज्ञा गर्नुहोस्। सुतजी भन्नुहुन्छ परीक्षितको यस्तो वचन सुनेर उद्धवजी मन धेरै प्रसन्न भएर भन्न थाल्नुभयो। के भन्नुहुन्छ त? उद्धवजीले भन्नुभयो राजन, भगवान श्रीकृष्णले जब यस पृथ्वी तलको परित्याग गर्नुभयो जबदेखि त्यति बेलादेखि यहाँ अत्यन्त बलवान कलियुगको प्रभुत्व बढेको छ। जुन समय यो शुभ अनुष्ठान यहाँ आरम्भ हुनेछ, बलवान कलियुगले अवश्य पनि यसमा विघ्न बाधा गर्नेछ। यसकारण तपाईँले दिग्विजयका लागि तपाईँ जानुहोस् र कलियुगलाई जितेर आफ्नो वशमा राख्नुहोस्। यता मैले तपाईँको सहायताले वैष्णवी रीतिको सहारा लिएर 1 महिनासम्म यहाँ श्रीमद् भागवत कथाको रसास्वादन गराउनेछु र यस प्रकार भागवत कथाको रसको प्रसार गरेर यी सबै श्रोताहरूलाई भगवान मधुसूदनको नित्य गोलोक धाममा पुर्याउनेछु। सुतजी भन्नुहुन्छ उद्धवजीको यस्तो कुरा सुनिसकेपछि राजा परीक्षित पहिले त कलियुगमाथि विजय प्राप्त गर्नका लागि विजय पाउने विचारले बडो प्रसन्न हुनुभयो। परन्तु पछि यो सोचेर कि मलाई भागवत कथाको श्रवणबाट वञ्चित रहन पर्नेछ, त्यसकारण त्यो चिन्ताले उहाँ व्याकुल हुनुभयो। उस समय त्यति बेला उहाँले उद्धवजीसँग आफ्नो अभिप्राय यसरी प्रकट गर्नुभयो। राजा परीक्षितले भन्नुभयो हे तात, हजुरको आज्ञा अनुसार तत्पर भएर मैले कलियुगलाई त अवश्य आफ्नो वशमा गर्नेछु, परन्तु श्रीमद् भागवतको प्राप्ति मलाई कसरी हुनेछ? म पनि हजुरको चरणको शरणमा आएको छु, अत म माथि पनि हजुरको अनुग्रह हुनुपर्दछ। सुतजी भन्नुहुन्छ उहाँको यस्तो वचन सुनिसकेपछि उद्धवजीले फेरि भन्नुभयो। उद्धवजीले भन्नुभयो राजन, तपाईँलाई त कुनै पनि कुराका निमित्त कुनै पनि किसिमको चिन्ता लिनु पर्दैन तपाईँले, किनभने यो भागवत शास्त्रका प्रधान अधिकारी तपाईँ नै हुनुहुन्छ। संसारका मनुष्य नाना प्रकारका कर्मबाट प्रभावित छन्। यी व्यक्तिहरू आजसम्म प्राय भागवत श्रवणको कुरा नै गर्न जान्दैनन्। तपाईँकै कृपाले यस भारतवर्षमा रहने अधिकांश मनुष्य श्रीमद् भागवत कथाको प्राप्ति भएर शाश्वत सुख प्राप्त गर्नेछन्। महर्षि भगवान श्री सुखदेवजीले साक्षात नन्दनन्दन श्रीकृष्णका स्वरूप हुनुहुन्छ। उहाँले नै तपाईँलाई श्रीमद् भागवतको कथा सुनाउनु हुनेछ। यसमा तनिक पनि कति पनि सन्देह नमान्नुहोस्। हे राजन, त्यो कथालाई श्रवण गरेर तपाईँले ब्रजेश्वर श्रीकृष्णको नित्य धामलाई प्राप्त गर्नुहुनेछ। त्यसपछि यस पृथ्वीमा श्रीमद् भागवत कथाको प्रचार हुनेछ। अत राजेन्द्र परीक्षित, तपाईँ जानुहोस् र कलियुगको लाई जितेर आफ्नो वशमा गर्नुहोस् भनेर उद्धवजीले भन्नुभयो।
सुतजी भन्नुहुन्छ उद्धवजीको यस प्रकारको कुरा सुनेर राजा परीक्षितले उहाँको परिक्रमा गरेर उहाँलाई प्रणाम गर्नुभयो र दिग्विजयको लागि जानुभयो। यतापट्टि वज्रले पनि आफ्ना पुत्र प्रतिबाहुलाई आफ्नो राजधानी मथुराको राजा बनाउनुभयो र माताहरूलाई सँगै लिएर उही स्थानमा जहाँ उद्धवजी प्रकट हुनुभएको थियो त्यहीँ गएर श्रीमद्भागवत सुन्ने इच्छा गरेर त्यहीँ बस्न थाल्नुभयो। तदनन्तर उद्धवजीले वृन्दावनमा गोवर्धन पर्वतको निकट 1 महिनासम्म श्रीमद्भागवत कथाको रसको धारा बहाउनुभयो। त्यस रसको आस्वादन गर्ने समयमा प्रेमी श्रोताहरूका दृष्टिमा सबैतर्फ भगवानको सच्चिदानन्दमय लीला प्रकाशित भयो र सर्वत्र श्रीकृष्णचन्द्रको साक्षात्कार हुन थाल्यो। त्यति बेला सबै श्रोताहरूले आफूलाई भगवानको स्वरूपमा स्थित भएको देखे। वज्रनाभले श्रीकृष्णको दाहिने चरण कमलमा आफू स्थित भएको देखे र श्रीकृष्णको विरह शोकबाट मुक्त भएर त्यो स्थानमा अत्यन्त सुशोभित हुन थाले। वज्रनाभका ती रोहिणी आदि माताहरू जो हुनुहुन्थ्यो ती पनि रासको रात्रिमा प्रकाशित हुने श्रीकृष्ण रूपी चन्द्रमाको विग्रहमा आफूलाई कला र प्रभाका रूपमा स्थित भएको देखेर ज्यादै आश्चर्य विस्मित हुनुभयो तथा आफ्ना प्राण प्यारा भगवान श्रीकृष्णको विरह वेदनाबाट छुटकारा पाएर उहाँको परमधाममा प्रविष्ट हुनुभयो। यस्तो आनन्दै आनन्द भयो। यसका अतिरिक्त पनि जो श्रोतागण त्यहाँ उपस्थित थिए ती पनि भगवानको नित्य अन्तरङ्ग लीलामा सम्मिलित भएर यो स्थूल व्यावहारिक जगतबाट तत्काल अन्तर्धान भए। ती सबै सदा नै गोवर्धन पर्वतका कुञ्ज र झाडीहरूमा वृन्दावन काम्यवन आदि वनमा तथा त्यहाँका दिव्य गाईहरूका बीचमा श्रीकृष्णका साथ विचरण गर्दै अनन्त आनन्दको अनुभव गरेर रहन थाले। जो व्यक्तिले श्रीकृष्णका प्रेममा जो व्यक्तिहरू भगवान श्रीकृष्णका प्रेममा मग्न हुन्छन् ती भावुक भक्तहरूलाई उहाँको दर्शन प्राप्त हुन्छ। अब सुतजी भन्नुहुन्छ जुन व्यक्तिले यस भगवत प्राप्तिको कथा सुन्दछन् र भन्दछन् र ती व्यक्तिलाई भगवान प्राप्त हुनुहुनेछ र तिनीहरूको दुःख सदाको लागि अन्त हुनेछ भन्नेसम्मको प्रसङ्ग यो तेस्रो अध्यायबाट श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथांग पाणे गोविन्द दामोदर माधवेति। बोलिए श्री वृंदावन बिहारी लाल की जय। सत्य सनातन वैदिक धर्म की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव। अब यही तेस्रो अध्यायको विश्राम यही गरौँ। अब यो चौथो अध्यायको सबै कथा यसमा अड्दैन। यस खण्डमा त्यसैले अर्को यसको अलग खण्डमा प्रस्तुतिलाई गर्नेछौँ। बोलिए श्री वृंदावन बिहारी लाल की जय।